आजको विषयवस्तुतिर म जान गइरहेको छु। सबैलाई नमस्कार। कतिजना अहिले भर्खरै जोडिनु भएको छ। म सीएम गुरुङ। म अहिले हाल पोखराबाट जोडिदै छु र सबैजना कति धेरै जसो चाहिँ साउथ कोरियाबाट, कति नेपालबाट जोडिनु भएको छ र आज चाहिँ 20 जना जोडिसक्नु भएको छ र कहिले हाम्रो चाहिँ विशेष गरी कोरियाबाट जोडिनेहरू डे नाइट पढ्ने भएकोले कतिजना चाहिँ टाइम चाहिँ नमिल्न सक्छ र चाहिँ कतिजनाको व्यस्तता पनि होला। र खुसी लागेको छ, स्वागत गर्न चाहन्छु र हजुरले आफ्नो चाहिँ त्यसलाई सेल्फ म्युटमा बस्दिनु होला र अरूलाई डिस्टर्ब नहुने गरी। आजको विषयवस्तु चाहिँ विशेष गरिकन म हजुरलाई शेयर गर्न चाहेको विषयवस्तु हाम्रो सिरियल रूपमा यो क्यापिटल मार्केट, पुँजी बजारको बारेमा र अथवा शेयर मार्केटको बारेमा हामी सिक्दै छौं र यो अघि पनि मैले भने कि हामी सिक्ने, सिकाउने र कमाउने तीनटा र एक दिनमा त्यो सँगसँगै गर्नुपर्छ। तपाईको सिक्ने मात्रै भयो भने, सिकाउने भएन भने चाहिँ हामीले सिकेको मात्रै हुन्छ, त्यो कुरा चाहिँ तपाईको सुनाइ, एक्टिभ लिसन मात्रै हुन्छ के त्यसले। तर त्यसलाई चाहिँ अब प्र्याक्टिकल जे सिकेको छ त्यसलाई अरूलाई सिकाउनु भयो भने, त्यही विषयलाई अरूलाई सिकाउनु भयो भने एकजनाले लिएर सिकाए हुन्छ के, हैन? अनि सिकायो भने चाहिँ कहिल्यै बिर्सिन्न, त्यो चाहिँ तपाईँको प्र्याक्टिकलमा जान्छ, हैन? त्यसपछि तपाईको सँगसँगै त्यो सिक्ने र सिकाउने मात्रै भएर पनि हुँदैन, त्यो सँगसँगै कमाउने पनि हाम्रो चाहिँ सँगसँगै जानुपर्छ। नत्र भने हामी त केले सस्टेन गर्ने, हैन? हाम्रो बिजनेस त कमाउने नै हो नि, हैन? तर कमाउनको लागि चाहिँ हामीले के आधारहरू छन्, हामीले गरिरहेको के छ, त्यो दिनभरिमा हामीले कमाउनको लागि मैले के काम गर्छु त नि भन्ने कुरा चाहिँ हामीले लिस्ट गर्नु पर्यो, एउटा चेक लिस्ट गर्नु पर्यो, हैन? त्यसले चाहिँ हामीलाई चाहिँ कमाउनतिर सँगसँगै इन्कम जेनेरेट गर्ने कुरा हो। त्यसकारण हामीले सिक्ने मात्रै ले पनि काफी छैन, सिकाउनेले मात्रै काफी छैन, सँगसँगै कमाउने मात्रै भएर पनि केही जानेको छैन भने त्यो पनि अर्थ छैन, त्यसको त्यो खोक्रो हो के। कमायो त्यसको अर्थ हुँदैन। तर सिक्ने, सिकाउने र कमाउने डेली लाइफ एक दिनभित्र हामी गर्नुपर्छ र त्यो चाहिँ हाम्रो लाइफ टाइम भित्र हामीले चाहिँ म्यानेज गर्दै गयो भनेदेखि चाहिँ कहिल्यै पनि अभाव हुँदैन, कहिल्यै पनि निराश हुनु पर्दैन, ऊ जहिले पनि मोटिभेट भइराख्छ। किनभने सँगसँगै आफूलाई चाहिने कुराहरू त कमाउँछ, हामीले इन्कम जेनेरेट गरिरहेको हुन्छ, केही न केही लर्निङ गरिरहेको हुन्छ, नयाँ नयाँ कुरा सिकिरहेको हुन्छ, केही कुरा हामीले सिकाइरहेको छौँ, हैन? सिकाउँछौँ भने हामी एकदम लिडरसिपमा बिल्डअप हुँदै जान्छौँ, हैन? खालि सिक्ने मात्रै भयो भने हामी खालि लर्नर हुन्छौँ, सिकेर मात्रै भरिएर काम छैन। त्यसलाई चाहिँ तपाईको मुहानको लागि चाहिँ के हो भने एउटा लाइफको चाहिँ एउटा मुहान के हो भने सिक्ने हो। सिक्ने कुरा चाहिँ कहिल्यै टुटाउनु हुँदैन, त्यो भनेको मुहान हो, पानीको मुहान। तर त्यो मुहान ल्याइसकेपछि मुहान त फुट्यो, हैन? मूल त फुट्यो। त्यो मूललाई चाहिँ तपाईको चाहिँ सिकाउने स्टाइलमा हामीबाट बग्न दिनुपर्छ के। त्यसलाई मुहानलाई चाहिँ तपाईको रोक्यो भने फोहोर हुन्छ, त्यो चाहिँ तपाईको गन्ध आउँछ अथवा त्यसलाई चाहिँ तपाईको दूषित बनाउँछ, हैन? मुहान त छ, सिक्ने कुरा त धेरै भयो, तर त्यसले चाहिँ पोखाउने ठाउँ भएन, आउटलेट भएन के। यो सिकाउने भनेको आउटलेट हो। त्यो चाहिँ तपाईको त्यो मुहानलाई चाहिँ तपाईको चाहिँ एउटा मूल पानीलाई सधैँभरि साङ्लो पानी अथवा चाहिँ पिउन योग्य पानी बनाउनको लागि चाहिँ हामीले बगाउनु पनि पर्छ। त्यो बगाउन भनेको चाहिँ सिकाउने हो। आफूले जानेको कुरा सिकाउनुस्, हैन? म चाहिँ त्यही भन्छु। अहिले कतिपय कुरा त हामीले जिन्दगीभर सबैलाई फ्रीमा पनि सिकाउन सकिँदैन, केही इन्कमको जेनेरेट कुराहरू पनि कमाउने उपाय पनि गर्नु पर्यो। तर त्यो सँगसँगै एउटा सानो पार्ट चाहिँ हामीले फ्रीमा हामीले केही न केही सिकाउनु पर्छ है। केही न केही मान्छेलाई चाहिँ फ्रीमा पनि हामीले एउटा एज अ सोसियल चाहिँ भएर हामीले चाहिँ सिकाउनु पर्छ। कसलाई सिकाउने भन्दाखेरि हामीसँगै जोडिएको आफन्त, इष्टमित्र, परिवारका भित्र र चाहिँ हाम्रै सर्कल भित्रकै साथीभाइलाई नै मोटिभेट गरेर त्यसलाई गर्न सक्यो भने त्यसले चाहिँ सञ्जाल फिजाउने हो, हैन? र आजको विषय अलिकति फरक हो। आजको विषय चाहिँ म यहाँहरुको बीचमा पहिल्यै भने जस्तै ब्लू चिप, हामी यो शेयर मार्केटको विषयमा हामीले पुँजी बजारको बारेमा हामी निरन्तर यो सिरियल रूपमा गइरहेको छ। सायद अब चाहिँ आजको विषय छलफल गर्दै गर्दाखेरि अथवा धरि केही क्वेशनहरु छ भने
म तपाईहरुलाई पहिला सुरुमा क्वेशन गर्न चाहन्छु र तपाईहरुले यस बारेमा कतिको नलेज छ भन्ने कुरा म अलिकति जान्न चाहन्छु। तपाईहरुले यहाँहरुको निम्ति स्क्रिन शेयर गरेर यो चाहिँ आज हामी विशेष गरी 13 तारिख मार्चको 21 सैटरडेको दिन हामी 6 बजेदेखि 7 बजे नेपाली टाइम अनुसार हामी चाहिँ यो ब्लू चिप कम्पनी इन नेपाली स्टक भन्ने छ हैन। अब नेपालको पुँजी बजारमा ब्लू चिप कम्पनी भन्नाले के पर्छ। अब त्यसको लागि म तपाईहरुलाई उल्टो प्रश्न पहिला तपाईहरुबाटै उत्तर चाहन्छु र तपाईले टाइप गर्न सक्नुहुन्छ अथवा कुनै माध्यमबाट अनम्युट गरेर चाहिँ बोल्न पनि सक्नुहुन्छ। र प्रश्न छ ब्लू चिप, पहिलो प्रश्न चाहिँ ब्लू चिप कम्पनी भन्नाले के बुझ्नुहुन्छ है। तपाईले अहिलेसम्म ब्लू चिप कम्पनी भनेको चाहिँ के बुझ्नुभयो र अथवा सुन्नु भएको छैन त्यो पनि ठिकै छ हैन। ब्लू चिप कम्पनी भनेर चिन्ने आधारहरू के हुन्? यो दुईटा कुरालाई च्याट बक्सबाट चाहिँ गरिदिनुस् त। पहिला 1 नम्बर गरेर चाहिँ त्यसको उत्तर भन्नुस् र 2 नम्बर गरेर ब्लू चिप कम्पनी भनेर चिन्ने आधार के हुन् तपाईले जानेको चाहिँ कुरालाई चाहिँ टाइप च्याट बक्सबाट भनिदिनु होला। अबको समय हामीले अब 3 देखि 5 मिनेट सम्ममा हजुरले चाहिँ नोट गरेर अथवा चाहिँ लेखेर 1 मिनेट लेखेर 2 मिनेट टाइप गरेर पोस्ट गरिदिनुस्। फटाफट पोस्ट गर्नुस्। थाहा छैन भने नो लेख्दिनु, नो लेख्नुस् अथवा लेख्नु आवश्यक छैन। यो अधिकांशको चाहिँ यो सम्बन्धित जानकारी छैन भन्ने कुरा आयो। ठीक छ, जे छ त्यही भन्ने हो। अब धेरै अधिकांश चाहिँ तपाईको शेयर मार्केटको बारेमा अहिले भर्खरै चाहिँ हामी सिक्दै छौं हैन। त्यो स्वाभाविक हो। गुणस्तर, विश्वसनीयता, राम्रो नराम्रो समयमा लाभदायक रूपमा सञ्चालन गर्ने। ओके, थ्यांक यू। ल स्टप भयो हामी। ल स्टप गर्नुस् है। अब लामो समयदेखि समान्तर रेसियोमा आर्थिक उन्नति कायम गर्ने कम्पनी बुझिन्छ। एभ्री इयर हाई गेन हाई प्रॉफिट गर्ने कम्पनी। मैनेजमेंट टीम, आरओए, EPS। ओके ओके ठीक छ। ल ठीक छ।
त्यही भएर जोस् अलिकति चाहिँ यो मैले किन बुझ्न चाहेको भन्दाखेरि यदि यो सेकेन्डरी मार्केटमा ट्रेड गरिरहनु भएको छ भने अलिकति त्यसमा अलिकति डेप्थमा बुझिरहनु भएको छ भने उहाँले अलिक केही न केही त्यसको बारेमा अलिकति खोजी गर्नुहुन्थ्यो होइन। हाम्रो चाहिँ यो अलमोस्ट चाहिँ हाम्रो यो सर्कलमा सेकेन्डरी मार्केटमा त परै छोडौँ, अब आइपिओ समेत त अहिले चाहिँ के त आइपिओ डिमेट नखोल्नेहरू पनि छन्। अब त्यसले त गाह्रो यो धेरै एकदम गाह्रो हो होइन। यो दुःख लाग्दो कुरा पनि हो, किनभने अहिलेको ट्रेन्डमा अहिले यो समयमा चाहिँ हुन त 1 वर्ष अगाडि चाहिँ तपाईहरु नपस्नु भएको ठिकै हो हैन, किनभने शेयर मार्केटमा 1 वर्ष अगाडिको चाहिँ निराशपन थियो। त्यतिखेर पस्नेहरू अथवा हामी जस्तो व्यक्तिहरू चाहिँ म त टिकेर भो अलिकति थाम्न सक्ने र यो अलिकति धैर्यता कायम गर्न सक्ने भएर मात्रै अलिकति चाहिँ म चाहिँ केही स्टकलाई आँखा चिम्लेर बसेको, नत्र त 2300 मा किनेको स्ट्यान्डर्ड चार्टर बैंकको मूल्य अहिले टुप्लुक्कै ल्याएर चाहिँ तपाईको 600 मा ल्याएर झुन्डिरहेर बस्दाखेरि चाहिँ कस्तो भयो होला है खासै हिसाब गर्ने भने त्यो सेकेन्डरी मार्केटमा मैले त्यो पीडा भोगेको छु के। अनि अर्को चाहिँ सुरुवातमा छिर्ने बेलामा तपाईको सीसीबीएल भन्ने चाहिँ सेन्चुरी कमर्सियल बैंक त तपाईको अन्डर भ्यालु भनेर त्यतिखेरै 200 कतिमा किनेको, कति सस्तो भनेर किनेको त कहाँ त्यहीको त्यही छ त्यहीको त्यही। तपाईको चाहिँ यस्तो पनि छन्, एक्सपिरियन्स भनेको यस्तो गेन हो के, त्यो चाहिँ सिक्नुपर्छ। मैले सिकिरहेको छु त्यो। त्यही भएर अहिले चाहिँ म त्यो किन बढेन, किन चाहिँ तपाईको चाहिँ 2300 को स्टक चाहिँ तपाईको 600 मा आएर यो यसको हामीले एनालाइसिस गर्ने एउटा सोच्ने मौका चाहिँ हुन्छ के, हामी एटलिस्ट छिर्यो भने चाहिँ हैन। अनि तर त्यसमा थाहै नपाउने त्यो त अब चाहिँ त्यो रिस्क पनि बोक्नु परेन हैन, त्यसको चाहिँ प्रॉफिट पनि लिनु परेन, केही गर्नु परेन, चुप लाएर नजानेकै ठीक हैन, अथवा इन्भेस्ट नगरेकै ठीक। अब हिजोको दिनमा त्यो डाउन ट्रेन्डमा आउने बेलामा लगभग 3-4 वर्षसम्म लामो ट्रेन्ड चाहिँ बेरिस ट्रेन्डमै थियो यो नेपालको। त्यो चाहिँ लामै ट्रेन्डमा अब तल लोअर लो हुँदै गएर अहिले चाहिँ तपाईको चाहिँ अब बाउन्स ब्याक भन्छ के त्यसलाई शेयर मार्केटको भाषामा। त्यो अझै अस्ति पनि छुटेर चाहिँ त्यो बाउन्स ब्याक भन्छ, त्यो चाहिँ अलिकति टेक्निकल भाषा हो। बाउन्स ब्याक भएर तपाईको चाहिँ 1100 मा लास्ट चाहिँ के रे टेकेर 1100 नेप्सेको चाहिँ इन्डेक्स टेकेर अहिले चाहिँ तपाईको 2600 हाराहारीमा अथवा 24-2500 हाराहारीमा चाहिँ छ हैन। त्यसकारणले गर्दाखेरि अब त्यसमा केही करेक्सनहरू अब हाई हुँदै गएर अब केही समय माथि नै जाने सम्भावना देखिएको छ हैन, ट्रेन्डले त्यो भन्छ। त्यसकारणले गर्दाखेरि त्यो टिएको भाषा भयो। तर मैले भन्न चाहेको कुरा चाहिँ के हो भने हामीले यस सम्बन्धी अलिकति नलेज चाहिँ हुनै पर्छ है। तपाई चाहे जुनसुकै एउटा इन्टरप्रेन्योरको एउटा व्यवसायी भएर इन्टरप्रेन्योरको रूपमा एउटा सानो तपाई किन किसानै किन नहोस्, सानो अब किसानले पनि अहिले तपाईको इभन तपाईको कर्मचारीले पनि तपाईको चाहिँ नेपालमा त्यो माहौल बनिसक्यो कि तपाई स्यालेरी थाप्नको लागि इभन टिचरले पनि तपाईको चाहिँ के रे कर कार्यालयमा गएर प्यान नम्बर लिनुपर्छ है। किन भन्दाखेरि तपाईको आय स्रोतबाट अब राज्यले चाहिँ तपाईको चाहिँ कर ट्याक्स चाहिँ अब विदेशमा भए जस्तै विदेशमा त ट्याक्स पनि कति थरी हुन्छ नि त हैन। अब त्यो नेपालमा पनि अब त्यो सिस्टमहरु सबै कारोबार भोलि गएर बैंकिङ मार्फत गर्ने, हिजोको दिनको र तपाईहरु कोरिया जाने समयको र अहिलेको समय धेरै अन्तर भइसक्यो के। हिजोको दिनमा तपाईको र्यान्डमली कारोबार गरे पनि खासै केही फरक पर्दैन। अहिले त तपाईको पर्सनल तपाईको चाहिँ बिजनेस गरोस् नगरोस् एउटा कुनै चाहिँ तपाईले इन्कम सोर्स चाहिँ देखाउनु पर्यो र तपाई जब नै हुनुहुन्छ, जबमै कामै गरे पनि के रे सोशल सेक्युरिटीमा जानै पर्छ। सोशल सेक्युरिटीमा जानको लागि इन्कम चाहिँ त्यो गर्नको लागि इन्कम शो गर्नको लागि भए पनि अथवा त्यो गर्नको लागि भए पनि तपाई चाहिँ यो कर कार्यालयबाट त्यो प्यान नम्बर चाहिँ लिनुपर्छ
है। अब त्यसकारणले त्यो भनेको के हो भने राज्यलाई ट्याक्स तिर्नुपर्ने ठाउँमा 1 पैसाको पनि तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो सबै कुराहरू अहिले चाहिँ अटोमेटिक रूपमा तपाईको अटोमेसन भइरहेछ, डिजिटल भइरहेको छ हैन। त्यसकारणले तपाईहरु फर्किने बेलामा अब फर्किसकेकाहरुले यो कुरामा चाहिँ अलिकति विज्ञता अथवा अलिकति जान्नु चाहिँ एक अत्यन्त राम्रो कुरा हो। त्यसकारणले यो यसको बारेमा बुझ्नु राम्रो हो। त्यसकारण आजको विषय चाहिँ फरक के हो भने यो मैले प्रश्न सोधे थिएँ, ब्लू चिप कम्पनी भन्नाले के बुझिन्छ, ब्लू चिप कम्पनी भनेर चिन्ने आधारहरू के हुन् भने है। अब अघि टाइप गर्नुभयो, एकजनाले यदि शेयर गर्न चाहनुहुन्छ भने एकजनाले सरल भनिदिनुहोस् त यही विषयमा, कोही हुनुहुन्छ? अनम्युट गरेर, छैन भने ल ठिक छ। अब यो ब्लू चिप को चाहिँ अलिकति थोरै कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि ब्लू चिप स्टकलाई किन ब्लू चिप भनिन्छ भने है, ब्लू चिप भनेको सजिलो बुझाइको भाषामा चाहिँ के हो भने ब्लू चिप भनेको चाहिँ तपाईको स्टकको चाहिँ भाषा हो, पुँजी बजारको भाषा हो हैन। तर ब्लू चिपको अझै सजिलो सरल भाषा चाहिँ के हो भने राम्रो कम्पनी हो कि, राम्रो कम्पनी, राम्रो डिभिडेन्ड दिने कम्पनी भने त्यसरी बुझे हुन्छ के। राम्रो डिभिडेन्ड दिने कम्पनीलाई र त्यसलाई चाहिँ एउटा चाहिँ दिगोसम्म लामो समयसम्म यसले चाहिँ पब्लिकलाई र शेयर होल्डरलाई र प्रमोटरहरूलाई चाहिँ यसो यो कम्पनीले निरन्तर चाहिँ के रे डिभिडेन्ड दिइरहेको कम्पनी, त्यसलाई राम्रो कम्पनीलाई ब्लू चिप कम्पनी भन्ने हो। सन् 1920 तिरको कुरा हो। कुनै समयमा पोकर वा जुवा खेलमा ब्लू चिपको नीलो कोइनको भ्यालु धेरै थियो। अमेरिकाको डाउन जोन्स भन्ने न्यूज कम्पनीमा ओलिभर जिङ्गोल भन्ने, अनम्युट गर्नु होला है तपाईँ आफै, जिङ्गोल भन्ने व्यक्ति काम गर्थे। त्यस व्यक्तिले 1923 मा पहिलो पटक ब्लू चिपको नामको प्रयोग गर्यो र त्यसपछि यो ब्लू चिप शब्द प्रख्यात बन्यो। त्यसपछि जुन स्टक एकदमै मूल्यवान भयो त्यसलाई ब्लू चिप स्टकको रूपमा लिन थालियो। त्यो चाहिँ तपाईको यो पुरानो शब्द हो यो चाहिँ हैन, चाहिँ ब्लू चिप स्टक भनेको। र अर्को भाषामा आजभोलि त तपाईको अब चाहिँ यो कोइनको चाहिँ डिजिटल कोइनको पनि अब चर्चाहरू छ हैन, त्यो छुट्टै कुरा हेरौँ, त्यसलाई अर्कै प्रकारले हेरौँ। तर यो चाहिँ कम्पनीको चाहिँ राम्रो कम्पनीको स्टकलाई चाहिँ ब्लू चिप कम्पनी पनि भनिन्छ हैन, ब्लू चिप स्टक पनि भनिन्छ। तर यो चलन चाहिँ पहिल्यै नै 1920 मै यो चलनमा आइसकेको थियो यसको बारेमा, त्यसैलाई निरन्तरता गरेको। अब टप चाहिँ एकछिन है, यसमा मैले अब कमर्सियल बैंकको विशेष गरिकन मैले चाहिँ आज चाहिँ अलिकति बैंकिङ किनभने थोरै समय भएको सबैमा चाहिँ के रे गर्न नसकेकोले नेपालमा लिडिङ भनेको चाहिँ बैंक नै हो। बैंकमा पनि तपाईको कमर्सियल बैंक, किनभने यसको पेड अप क्यापिटल भयो हैन। यसलाई हामीले ब्लू चिप कम्पनी वा राम्रो कम्पनी चाहिँ अब के को आधारमा चाहिँ राम्रो हुन्छन्, अघि मैले सोधेको दोस्रो प्रश्नको उत्तर चाहिँ के हो भने केलाई आधार मानेर हामीले ब्लू चिप भन्ने त राम्रो कम्पनी भन्ने त भन्दाखेरि त्यसको क्यापिटल हेर्नु हैन। अघि चाहिँ हाम्रो राम भाइले पनि भन्दै हुनुहुन्थ्यो म्यानेजमेन्ट हैन, त्यो पनि एउटा अर्को पाटोको कुरा हो। म्यानेजमेन्टको व्यक्ति राम्रो हुनु पर्यो, त्यसमा मध्येमा क्यापिटल हैन। अब कुन कम्पनीको, कुन बैंकको, कुन इन्स्योरेन्सको क्यापिटल कति छ नि भन्ने कुरा चाहिँ क्यापिटलमा निर्भर रहन्छ हैन। 2 नम्बरमा नेट प्रॉफिट हैन, यसको चाहिँ प्रॉफिटले कति जेनेरेट गर्यो हैन, यसले कति लामो समय पार गर्यो र त्यसले चाहिँ प्रॉफिट कति दियो हैन। अब कतिवटा कम्पनी त राम्रो प्रॉफिट गरेछ, अब डिभिडेन्ड नै बाँडी आएन, राखे गरेछ हैन, त्यो पनि छ। 3 नम्बरमा चाहिँ रिजर्भमा थुपाएर राखेछ, अब तपाईको डिभिडेन्ड बाँडेकै छैन, शेयर बढ्याछ, अब लगानीकर्ता चाहिँ अब आश गर्दा छैन, त्यस्तो कम्पनी पनि छ नेपालमा। अनि तपाईको 4 भनेको इपीएस है, इपीएस पनि हेर्नु पर्यो। अनि त्यसपछि तपाईको चाहिँ 5 नम्बरमा चाहिँ डिपोजिट हैन,
पब्लिकबाट चाहिँ कति डिपोजिट गरेको छ त नि, किनभने यो बैंकहरु स्पेशली बैंकहरु चाहिँ डिपोजिट र लोनमै निर्भर रहने हो हैन। क्यापिटल मात्र भएर भएन, त्यसलाई चाहिँ तपाईको डिपोजिट पनि कति धेरैले गरेछ, डिपोजिट गरे अनुसार लोन पनि कतिको चाहिँ इस्यु गरेछ हैन, लोन कतिको दिएछ, त्यो लोन मात्रै दिएर भएन, त्यसमा चाहिँ लोनले चाहिँ कतिको चाहिँ तपाईको कन्ट्रोल गरेछ हैन। त्यो चाहिँ अब के रे ब्याड लोन चाहिँ छैन हैन, हो त्यो पनि हेर्नु पर्यो। अनि त्यसमा तपाईको डिपोजिट त टन्नै छ, अनि तपाईको इन्भेस्टै गरे हैन फेरि हैन, इन्भेस्ट लोनबाट गर्ने हो इन्भेस्ट गर्ने हैन, इन्भेस्ट पनि गरे हैन भने चाहिँ डिपोजिट मात्रै गरेर त ब्याज मात्रै दिएर त फेरि चाहिँ कम्पनी त थाङमा सुताउने पर्ने भयो हैन। पैसा मात्रै छ, पैसा चाहिँ तपाईले लगानी गरे हैन, यसको ब्यालेन्स मिलाएन। अर्को कुरा चाहिँ तपाईको एनपीएल र चाहिँ नेट वर्थ चाहिँ त्यसपछि इन्ट्रेस्ट इन्कम र अपरेटिङ इन्कम हैन, यो यी आधारहरु, यो भनेको लगभग यो ब्लू चिप चाहिँ कम्पनी हो अथवा यो राम्रो कम्पनी हो भन्नको लागि चाहिँ यो के चाहिँ लाई आधार मानेर हामीले चाहिँ राम्रो कम्पनी भन्ने हो त नि भन्दाखेरि मिनिमम रूपमा चाहिँ विशेष गरिकन यो विशेष 5 वटा कम्पनीलाई हामीले चाहिँ अलिकति यहाँ विचार गरेर हेरौं अहिलेको त्यसमा है, लेटेस्ट चाहिँ त्यसमा अब यी कम्पनीहरु चाहिँ तपाईको टप हुन त आफ्नो तरिकाले एनालाइसिस गर्ने पाटो छ हैन। मैले अब यो भन्दैमा तपाईको यही नै बेस्ट हो भनेर राम्रो 1 नम्बर 2 नम्बर भनेर चाहिँ होइन, तर त्यो आफ्नो तरिकाले चाहिँ एक्सप्लेन गरेका हुन्छन्। तर मैले पनि यसो कम्पेयर गरेर हेर्दाखेरि अहिले नेपालमा चलिरहेको पहिला 2-3 वर्ष अगाडि चाहिँ अब स्ट्यान्डर्ड चार्टर्ड बैंकको चाहिँ राम्रो, सबैले त्यो बैंक राम्रो स्ट्यान्डर्ड चार्टर्डमा चाहिँ खाता खोल्न पनि 25,000 देखि माथि खोल्नु पनि तपाईको अब एकदमै मान्थ्यो के, यिनीहरुले चाहिँ तपाईको ब्याज पनि 2% 3% दिन्छ, तर पनि पैसा त्यही लाएर राख्थ्यो किनभने विश्वास थियो के त्यो बैंक प्रति। तर पछि तपाईको उनीहरुको चाहिँ इन्भेस्ट चाहिँ तपाईको अलिकति कम्प्यारेटिभली चाहिँ तपाईको नोबेल बैंकहरुले चाहिँ अलिकति एग्रेसिभ तरिकाले अथवा राम्रो तरिकाले परफर्मेन्स हुँदै गयो, अनि स्ट्यान्डर्ड चार्टर्ड बैंकको चाहिँ त्यसको चाहिँ भ्यालु निकै घट्दै आएर अहिले तल आएर बसिरहेछ। हेर्नुस् त्यसको मेन के कारण के हो भने मलाई म छिर्ने बेलामा चाहिँ स्टकमा छिर्ने बेलामा त्यतिखेर चाहिँ तपाईको क्यापिटल बढाउने हैन, यो यही अघिको भनेकै विषयमा क्यापिटल, किनभने राष्ट्र बैंकले चाहिँ पहिला धेरै बैंकहरुलाई अनुमति दियो, बैंक खोल्ने चाहिँ तपाईको एकदमै एग्रेसिभमा लाग्यो, अनि फेरि चाहिँ कन्ट्रोल गर्नु पर्यो किन यो त लापरवाही तरिकाले गयो, एउटा बैंकले अर्कोमै कम्पिटिसन गर्ने, तपाईको चाहिँ एकदमै जालजेल पनि हुने, त्यहाँ ठगी हुने, त्यो सानो बीचमा जुझ्ने, त्यस्तो भएर अनि सर्वसाधारण चाहिँ अलिकति अन्योलमा भयो बैंक प्रतिको, त्यसमा विश्वासमा अलिकति धर्म रहन थाल्यो। अनि त्यसपछि तपाईको चाहिँ राष्ट्र बैंकले पछि त्यही के पोलिसी ल्याइदियो भने अब क्यापिटल बढाइदिने, बरु बैंक के चाहिँ कम्पनीहरु बरु सीमित होस् र सकिन्छ भने मर्जमा जाऊ भनेर आफूले पुर्याउन सक्दैन, आफूले क्यापिटल पुर्याउन सक्दैन भने विभिन्न उपाय गरेर मर्जमा जाओस् या जेसुकै गर, अहिले बरु क्यापिटल बढाउने चाहिँ तिर लागेर अनि मान्छेहरु यो बैंकहरु चाहिँ तपाईको कहाँको 2 अरबको पुँजी 1 अरबको पुँजी वहाँ एकैचोटी 8 अरब पुर्याइदियो के। त्यसले गर्दाखेरि मान्छे त्यो बैंकहरु चाहिँ आत्तिएर कुनै पनि बैंकले चाहिँ 2-3टा मिलेर चाहिँ मर्ज भयो। आफूले सक्ने चाहिँ अब जस्तै अब अलिकति रेपुटेड हुन्छ नि, जस्तै अब भनौं न अब अहिले पो नोबेल पनि कुनै बैंकसँग टाइप भएर गएको छ हैन। अब तपाईको चाहिँ स्ट्यान्डर्ड चार्टर त कुनैसँग टाइप नहुने, उ सिंगल सोलो रूपमा जाने भन्ने हिसाबले उ आफैले चाहिँ एकलोटी तपाईको 4 अरब चाहिँ पुँजीलाई 8 अरब पुर्याउनको लागि तपाईको चाहिँ 100% शेयर दिएर अनि चाहिँ आफ्नो पुँजी पुर्याउनु पर्यो, 8 अरब पुर्याउनु पर्यो। 2-3 वर्ष अगाडि कुरा गरेछ है। त्यसले गर्दाखेरि त्यसको उसको शेयर प्राइस किन घट्यो त नि भनेको कारण त्यो हो के, किनभने अब पहिला क्याश डिभिडेन्डहरु दिइरहेको थियो, अब पछि तपाईको चाहिँ मेन्टेन गरेन हैन, पुँजीलाई चाहिँ क्यापिटललाई चाहिँ अब चाहिँ उले स्ट्रङ बनाएर राखेन के। त्यसकारणले आजभोलि तपाईको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड बैंक भन्दा नोबेल बैंकहरु र अरु जस्तै ग्लोबल आइएमएफ बैंकहरु
जस्तै अरू चाहिँ एनआइसी एसिया ब्याङ्कहरू किन चाहिँ बढ्दै गयो, त्यसको क्यापिटल स्ट्रङ हुँदै गयो भन्दाखेरि उनीहरूले यही कुराहरूलाई ख्याल राखेन के, क्यापिटललाई मेन्टेन गरेन। त्यसकारणले अब राष्ट्र ब्याङ्कले जुन पोलिसी बनाएर ल्यायो त्यसपछि अब स्ट्यान्डर्ड चार्टरले म एक्लैले पुँजी पुऱ्याउँछु 8 अरब पुऱ्याउँछु भन्ने लागेर आखिरमा के गर्नु पर्यो भन्दाखेरि उसलाई चाहिँ राइट सेयर दिएर अनि अब बोनस दिएर एफपीओहरू दिएर त्यसपछि फेरि 8 अरब पुऱ्याउनु पर्यो। त्यसकारणले अहिले त्यसको चाहिँ एडजस्टमेन्ट हुँदाखेरि सेयरको चाहिँ प्राइस एडजस्टमेन्टमा आउँदाखेरि अहिले चाहिँ स्ट्यान्डर्ड चार्टर चाहिँ उहाँ 3000 भन्दा माथिको स्टक चाहिँ अहिले चाहिँ 600 मा झुन्डेर बसिरहेछ हेर्नुस्। अब अरूले पछाडी पारिसक्यो। त्यसमध्येको कमर्सियल ब्याङ्क हैन, अब अरूमा पनि म पछि अब पछिल्लो चरणमा आज सबैको चाहिँ हुँदैन होला, अझै पनि यसमध्येमा पनि मलाई कन्फ्युज छ। केही समय पछाडि अब नवीन ब्याङ्कलाई पनि उछिन्ने अरू ब्याङ्कहरू आइसके हैन। त्यसमध्येमा टप 5 को चाहिँ नोबेल ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, एडीबीएल भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड हो, अनि ग्लोबल आइएमई ब्याङ्क, एभरेस्ट ब्याङ्क लगायत अनि अरू ब्याङ्कहरू पनि जस्तै अब तपाईको एनएमबी ब्याङ्क भयो हैन, अहिले तपाईको सानिमा ब्याङ्कहरू भयो, यिनीहरू पनि निकै नै अब अगाडि आइरहेछ। त्यसैले मैले मेरो नजरमा चाहिँ पोहोरसम्म त नोबेल ब्याङ्क नै स्ट्रङ थियो। अब यो पालिदेखि यो वर्षदेखि चाहिँ तपाईको एनआइसी ब्याङ्क र ग्लोबल ब्याङ्कहरू जस्तै प्रभु ब्याङ्क पनि आउँछ हैन, तिनीहरू पनि निकै स्ट्रङ रूपमा अगाडि आइसकेको छ। त्यसलाई के कुराले आधार चाहिँ हेर्ने दि भन्दाखेरि अघि मैले भने जस्तै यसको पुँजी क्यापिटल, पेड अफ क्यापिटलको चाहिँ रिजर्भ के छ हैन, कम्पेरिटिभली तपाईँ यो चाहिँ अघिल्लो वर्ष यो के अरे आर्थिक वर्षको क्लोज पछिको चाहिँ रिपोर्ट हो है। यो चाहिँ तपाईको टप मध्येमा हैन, ग्लोबल आइएमई को चाहिँ यो पेड अफ क्यापिटल चाहिँ तपाईको करोडमा होला सायद यो है। अनि अब ग्लोबल आइएमई त्यसपछि सबभन्दा हाईएस्टमा हेर्नुस्, तपाईको पेड अफ क्यापिटल भनेको अहिले सबभन्दा स्ट्रङ भनेको चाहिँ तपाईको ग्लोबल आइएमई पुगिसक्यो। त्यसकारणले अहिले अब त्यसपछि चाहिँ नोबेल ब्याङ्क सबै नेपाल ब्याङ्क, त्यसपछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हैन, नोबेल ब्याङ्क कम्पनीको रिजर्भ यतापट्टि रिजर्भ भयो, यता चाहिँ यतापट्टि चाहिँ पेड अफ क्यापिटल, ग्लोबल आइएमई भयो, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भयो, अनि 14 अरब प्राइम कमर्सियल ब्याङ्क भनेको पीसीबीएल अहिले चाहिँ तपाईको ओम डेभलपमेन्टसँग चाहिँ मर्ज भएको छ, एनएमबी ब्याङ्क भयो, मेगा ब्याङ्क भयो, त्यसपछि कुमारी ब्याङ्क भयो हैन, नेपाल ब्याङ्क भयो, प्रभु ब्याङ्क भयो, नेबल ब्याङ्क भयो, त्यसपछि लक्ष्मी ब्याङ्क, यिनीहरू चाहिँ तपाईको पेड अफ क्यापिटल चाहिँ यसको गएको आर्थिक वर्षको त्यो अनुसारको रिपोर्ट हो। अनि रिजर्भ हेर्नुस् है, अब रिजर्भ चाहिँ भनेको के हो भने जुन चाहिँ कमाएको जुन चाहिँ इन्कम हो, इन्कमको चाहिँ त्यो वर्षभरिको इन्कमलाई अनि कमाएको कुरालाई चाहिँ तपाईको खर्च कटाएर कमाएको त्यो छ, त्यसलाई चाहिँ तपाईको सबै नबाडिकन रिजर्भमा जति धेरै रिजर्भ राख्यो पछि भोलि गएर कम्पनी जस्तै खराब परिस्थितिमा पनि, जस्तै भूकम्पको बेलामा, कोरोनाको बेलामा, जस्तै परिस्थितिमा पनि ब्लू चिप भनेको यो हो कि तपाईको खराब परिस्थितिमा पनि त्यो चाहिँ टिक्न सक्छ के, टिकेर, किनभने उसले रिजर्भ बनाएर राखेको छ। पैसा रिजर्भमा जति धेरै राख्यो नि त्यो ब्याङ्क चाहिँ तपाईको स्ट्रङ बन्छ, किनभने उसले त डिभिडेन्ड त अब दिन नसक्ने बेलामा पनि त्यो रिजर्भबाट निकालेर दिने हो के। रिजर्भ भनेको सबै कुरा नाफा कमाएको मध्येबाट उसले चाहिँ सबै डिभिडेन्डमा नबाडिकन रिजर्भमा गएर मजाले स्टोर गरेर राख्यो के, त्यसलाई चाहिँ बचाएर गरेर राख्यो। त्यो चाहिँ त्यसमा मध्येमा सबभन्दा नेपाल ब्याङ्क अगाडि, त्यसपछि नोबेल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, एग्रिकल्चर ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, एभरेस्ट ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, हिमालय ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्क यसमा चाहिँ पर्ने भयो। यो भन्दा तल त अब अरू ब्याङ्कहरू पनि पर्ने भयो, कमर्सियल ब्याङ्कहरूमा भनेको है। अब अर्को चाहिँ हो हामीले हेर्ने पर्ने भनेको इन्ट्रेस्ट इन्कम एन्ड अपरेटिङ इन्कम भयो। कम्पनी चाहिँ तपाईको इन्ट्रेस्ट इन्कममा ब्याज चाहिँ तपाईको हामीले जब चाहिँ ब्याजमा लगाएर चाहिँ ब्याजबाट गरेको आम्दानी चाहिँ सबभन्दा राम्रो भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क,
NIC Asia Bank, Naval Bank, Agriculture Development Bank, Nepal Investment Bank, Nepal Bank, Siddhartha Bank, NMB Bank, Everest Bank. हेर्नुस् है, सबैमा हामीले हेर्नुपर्ने केमा हेर्नुपर्ने भन्दाखेरि अघि मैले भने पेड अफ क्यापिटल, रिजर्भ, त्यसपछि तपाईको अब नेट इन्ट्रेस्ट हैन, त्यसपछि अपरेटिङ इन्कम हैन, अपरेटिङ इन्कमबाट पनि कसले कति हो रे भन्दाखेरि NIC एसियाले चाहिँ फर्स्टमा आयो राष्ट्र बैंक, त्यस राष्ट्र वाणिज्य बैंक, ग्लोबल IME बैंक, नोबेल बैंक, एग्रिकल्चर डेभलपमेन्ट बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक, सिद्धार्थ बैंक, नेपाल बैंक, NMB बैंक, एभरेस्ट बैंक, ल यिनै आएको छ हेर्नुस्। अर्को चाहिँ हो चाहिँ कम्पनीको NMB चाहिँ यो NPL भनेको चाहिँ तपाईलाई कतै कसैले थाहा छ NPL? राम शर्मा भाइ, तपाईँ राम शर्मा सर, NPL को कुनै अर्थ थाहा छ? हजुर सर, मलाई थाहा छैन सर यस बारेमा। ओके, NPL भनेको चाहिँ के हो भने यो नन पर्फर्मेन्स लोन हो के। यो चाहिँ तपाईको जुन चाहिँ नन पर्फर्मेन्स लोन भनेको इन्भेस्ट त गर्यो हैन, इन्भेस्ट गर्यो तपाईको लोन दियो। अघि नै मैले भने नि लोन कसले अब डिपोजिट टन्न छ, लोन पनि दिएको छ, तर लोनलाई कन्ट्रोल भएन भने चाहिँ तपाईको चाहिँ नन पर्फर्मेन्स लोन भन्ने हुन्छ नि, ब्याड लोन भन्छ के त्यसलाई, ब्याड लोन। राष्ट्र बैंकले के भनेको छ भने अहिले एउटा मापदण्ड राखेछ, जसले 1% भन्दा मुनि अथवा 1% भन्दा माथि यदि ब्याड लोन छ भने त्यो कम्पनी चाहिँ राम्रो मान्दैन, तर 1% भन्दा मुनिको चाहिँ छ भने एभरेजमा 1% मुनिको चाहिँ राम्रो पर्फर्मेन्स हो है भनेर चाहिँ भन्या हुन्छ के। कारण के हो भन्दाखेरि त्यो ब्याड लोन भनेको मैले सहकारीमा बस्दाखेरि प्राय जसो त्यो भन्ने गरेछु कि, हुन त म एकदमै ब्याड डेब्ट हो। किनभने यो फाइनान्शियल सेक्टरको लागि र यो रिटेलमा कम्पनीमा चाहिँ के फरक पर्छ भने म चाहिँ दुईटैमा अलिकति थोरै इन्भल्भ भएको, अलिकति इन्ट्रेस्ट भएर सिक्दै गरेको भएर म पनि राम्रो ज्ञाता त होइन हैन, तर मैले मेरो अनुभवले र मैले जानेको बुझेको कुरा के हो भने फाइनान्शियल इन्स्टिट्युसनमा चाहिँ तपाईको नन पर्फर्मेन्ट लोन भन्छ, त्यसलाई ब्याड लोन भन्छ के। किनभने बैंक होस् र जुनसुकै यो फाइनान्शियल सेक्टर सहकारी होस् त्यो होस्, त्यसले चाहिँ जब लोन दिन्छ त्यो लोनको चाहिँ खराब लोन भएर बस्यो पैसा। लोन खराब लोन भनेको के हो भने, ब्याड लोन भनेको के हो भने लोन त दियो तर त्यो मान्छेले तिर्नै नसक्ने अवस्था भयो कुनै हालतमा के, चाहिँ त्यसमा कन्ट्रोल भएन, उसले चाहिँ फिर्ता आएन के, त्यो लोन चाहिँ तपाईको चाहिँ जाने अवस्थामा भयो, लोन उठाउनै सकेन कुनै हालतमा, लिलामी गर्दा अरूकोमा, त्यसलाई चाहिँ ब्याड लोन भन्छ। त्यसैले बैंकमा चाहिँ म्याक्सिमम चाहिँ अलिकति कडाई गर्नुको कारण त्यो, र राष्ट्र बैंकले पनि कडा गर्नुको कारण त्यो यही हो। किनभने लोन जति लोनको पर्सेन्ट चाहिँ धेरै हाई भयो, ब्याड लोन जति धेरै बस्यो त्यति नै त्यो कम्पनी खराब मानिन्छ। र यतापट्टि चाहिँ तपाईको चाहिँ के रे कम्पनीमा चाहिँ के हुन्छ भने, म रिटेलमा भउँदाखेरि मैले रिटेलमा कम्पनीमा के भन्ने गरेछु भने, र म्यानेजमेन्ट बोर्डमा कम्पनीको जति जस्तै अब रिटेल जस्तो व्यक्तिमा चाहिँ तपाईको लोन भनेर भएन, हामीले लोन दिँदैनौँ, के भन्छौँ भन्दाखेरि हाम्रो चाहिँ तपाईको चाहिँ हुन्छ नि उधारो हुन्छ नि, उधारो भनेको यसलाई के भन्छ, क्रेडिट के, क्रेडिट। हामीलाई क्रेडिटको पर्सेन्ट जति धेरै हाई हो त्यो चाहिँ सबभन्दा खराब कम्पनी मानिन्छ कि। जस्तै म्यानुफ्याक्चरिङ होस् अथवा ट्रेडिङ होस्, ट्रेडिङमा चाहिँ तपाईको क्रेडिट तपाईको क्यास फ्लोमा जति क्यास फ्लोमा कारोबार गर्यो, क्यासमै काम गर्यो, बरु पर्सेन्टेज कम खाने, त्यो एकदमै राम्रो हुन्छ। अनि जति तपाईको चाहिँ अब कम्पनी बेसरी चलेछ भनेर बिजी भएर मात्रै काम भएन, त्यसको चाहिँ तपाईको चाहिँ के रे हामीले क्रेडिट चाहिँ धेरै अत्याधिक भयो र क्रेडिट भोलि गएर खाएर भागिदियो भने त त्यो त ल। अनि यता फाइनान्शियल इन्स्टिट्युसनमा बैंक लगायत सहकारी लगायत चाहिँ त्यसमा चाहिँ खराब लोन भनिन्छ र खराब लोनलाई विशेष ध्यान दिनुपर्छ भने यतातिर चाहिँ हाम्रो कम्पनी र ट्रेडिङ कम्पनीमा चाहिँ हामीले क्रेडिटलाई विशेष ध्यान दिनुपर्छ। कति क्रेडिट गएछ, क्रेडिट उठाउन सक्छ सक्दैन, त्यसलाई कन्ट्रोल गर्न सकेन भने चाहिँ कम्पनी चाहिँ जहाजै डुबाउँछ के। त्यसकारणले हामीले ब्लू चिप हेर्दाखेरि विशेष गरिकन हामीले NPL भनेको नन पर्फर्मेन्स लोन हो।
त्यो लोन बैंकको हिसाबमा चाहिँ अथवा सहकारीमा हेर्नुहुन्छ भने तपाईको पहिलो चाहिँ त्यसमा हेर्नुहोस् एजीएम को अथवा चाहिँ अडिट रिपोर्टमा हेर्नुहोस् यदि त्यहाँ चाहिँ ब्याड लोन चाहिँ देखाउँछ देखाएन कतिले धेरै आएछ भने देखाउँदैन पनि हैन सहकारीहरुमा त तर बैंकमा चाहिँ देखाउनु पर्छ बैंकमा चाहिँ किनभने यसमा चाहिँ हामीले हेर्नुपर्ने यही हो 1% भन्दा तल छ भने र 1% को हाराहारी छ भने बेस्ट हो त्यसैले अहिले हेर्नु न एभरेज बैंकले यो वर्ष गएको वर्ष एभरेज बैंक एसबीएस बैंक स्ट्यान्डर्ड चार्टर बैंक सानिमा बैंक माछापुच्छ्रे बैंक एनआईसी एशिया बैंक यिनीहरुको तपाईको नोबेल बैंक यिनीहरु भनेको कतिवटा कम्पनी भयो 7 वटा कम्पनी भनेको चाहिँ 1% भन्दा मुनि छ के भनेको के हो भने यिनीहरुले चाहिँ लोन चाहिँ एकदम कडाई गर्यो के लोन तपाईको ब्याड लोनलाई चाहिँ जति ब्याड लोन चाहिँ कडाई गर्यो जति चाहिँ रिजर्भमा धेरै राख्यो त्यो कम्पनी एकदम 1 भन्छ के त्यसलाई चाहिँ भनेको र पेडिएफ क्यापिटल पनि टन्नै हुनु पर्यो तपाईको अहिले बजारमा तपाईको शेयर बजारमा क्यापिटल पुँजी बजारमा चाहिँ धेरै फ्लक्चुएट हुने कारोबार चाहिँ कहिले माथि गएर बस्ने कहिले तल हुने त्यो चाहिँ बीचमा खेलाडीहरूले काम गरे जस्तो त्यो चाहिँ हुने भनेको अलिकति जोखिम हुने भनेको हाई जोखिम हुने भनेको चाहिँ जसको पेड अफ क्यापिटल छैन अथवा क्यापिटलै छैन त्यसको शेयर युनिटी थोरै छ तर त्यसलाई हल्लाको भरमा कहिले माथि पुगेछ कहिले तल ल्याएछ त्यो कम्पनी भनेको माइक्रो फाइनान्स इन्स्योरेन्सहरु अहिले प्राय जस्तो त्यस्तै भइरहेछ हेर्नुस् यो कम्पनीहरु चाहिँ पेड अफ क्यापिटल कम हुन्छ हैन उनीहरुको पुँजी कम हुने भएको कारणले मान्छेले किनबेच चाहिँ तपाईको राम्रो छ भने हावाले किनिदिन्छन् हैन हावापछि दौडिन्छ माथि गयो फेरि एउटा न्यूज भयो भने खसाल्दै आयो हैन किनभने अब कारोबार धेरै छैन अब त्यहाँ अरुमा जस्तै अरुमा चाहिँ तपाईको पेड अफ क्यापिटल जति क्यापिटल धेरै जति भयो त्यति नै स्ट्रङ हुन्छ त्यो त कारोबार त यति थोरै धेरै फ्लक्चुएट हुँदैन त्यसमा चाहिँ त्यसकारणले यिनीहरुको मूल्य पनि प्राइस पनि तपाईको एकदमै हाई हो नि एकदमै तल खस्ने पनि हुँदैन तर तलमाथि त भइराख्छ हैन यो कुरा कति 7 बजिसकेछ जति गरे पनि टाइम चाहिँ कन्ट्रोल गर्न नसकिने भयो अर्को चाहिँ हो नेट प्रॉफिट र ईपीएस है अब प्रॉफिट को कुरा गरौँ अहिले कुनै पनि कम्पनीको हामीले हेर्ने भनेको चाहिँ यो डिभिडेन्ड हिस्ट्री हैन उले चाहिँ कति प्रॉफिट गर्यो त्यसमा पनि भर पर्छ अब प्रॉफिटै नगर्ने कम्पनी त के काम बर हैन प्रॉफिटमा पनि हेर्नुपर्ने हुन्छ प्रॉफिटको आधारमा बल्ल हामीले चाहिँ कम्पनी एनालाइज गरेर चाहिँ शेयर किन्ने हो त्यसैले बढ्ने पनि त्यसैमा आधारमा हो पहिलोमा चाहिँ भनेको राष्ट्रिय वाणिज्य बैंक त्यसपछि नेपाल बैंक नोबेल बैंक एडीबीएल एनआईसी एशिया ग्लोबल आईएमई बैंक नेपाल इन्भेस्टमेन्ट बैंक नेपाल बैंक हिमालय बैंक र एभरेस्ट बैंक हेर्नुस् केही समय अगाडि तपाईको हिमालय बैंक र एभरेस्ट बैंकहरु अनि तपाईको नोबेल बैंकहरु धेरै अगाडि थियो हेर्नुस् है तर आजभोलि चाहिँ तपाईको यो वर्षतिर पोहोर र अहिले आएर चाहिँ बिस्तारै तपाईको चाहिँ यो एनआईसी एशिया र ग्लोबल आईएमई र प्रभु बैंकहरुले निकै फलो गर्दैछ के किनभने यिनीहरुको चाहिँ स्ट्र्याटेजिक चाहिँ तपाईको बिजनेस माने हेर्नुस् क्यापिटल पनि बढाएको छ एकातिर सबै कुरामा कन्ट्रोल गर्दै चाहिँ बजारमा गइरहेछ के त्यसकारणले हामीले भोलि गएर हाम्रै कम्पनी पनि खोल्नु पर्यो भने यी कुरालाई ध्यान दिनु पर्यो हैन नेट प्रॉफिट कति गर्यौं हैन सुरुको बेलामा हाम्रो इन्भेस्ट कति क्यापिटल कति छ त्यसको ईपीएस कति हुन्छ त्यसको चाहिँ तपाईको अब चाहिँ स्टेटमेन्टमा अथवा चाहिँ हामीले अडिट रिपोर्टमा सीए ले चाहिँ त्यसलाई चाहिँ निर्धारण गरेको हुन्छ र यसको ईपीएस चाहिँ अर्निङ पर शेयर हो ईपीएस को अर्थ चाहिँ अर्निङ पर शेयर एउटा शेयरले कति कमाए नि भन्दाखेरि अब यसको बारेमा डेप्थमा त त्यति अब गएको छैन तर सरस्वती बुधारी राष्ट्रिय वाणिज्य बैंक नोबेल बैंक एग्रिकल्चर डेभलपमेन्ट बैंक एनआईसी एशिया बैंक तपाईको एभरेस्ट बैंक हिमालय बैंक स्ट्यान्डर्ड चार्टर बैंक नेबल बैंक र लगायत अन्य बैंकहरु चाहिँ सिरियली पर्दछन् ल मैले चाहिँ अब सरस्वती यो अलि कमर्सियल बैंकहरुमा आज किनभने सबै डिटेलली जान पाएन हैन कमर्सियल बैंक अब यसलाई अब थोरै समय फेरि अर्को सेसन पनि चाहिने भयो र हामीले के रे यो पोर्टफोलियो पनि हाम्रो विषयवस्तु छ त्यसकारणले अब 2 दिन जति 2-3 सेसन चाहिँ एक हप्ता जति चाहिँ अझै पनि यही सेरोफेरोमा क्यापिटल मार्केटकै सेरोफेरोमा रहनु पर्ने भयो त्यसबाहेक चाहिँ तपाईहरुले यो विषयमा ब्लू चिप कम्पनी भनेको के हो भन्ने कुरा चाहिँ अझै पनि तपाईहरुले
एनालाइसिस गर्नुस् र अर्को सेसनमा हामी अलिकति डिस्कसन तरिकाले जाउँ। आज डिस्कस गर्न पाएन हैन। अब यसमा हजुरले चाहिँ आजको विषयमा अलिकति 2-4 वटा थप्न चाहने अथवा करेक्सन गर्नुपर्ने केही छ भने चाहिँ तपाईहरुले अनम्युट गरेर बोल्नु होला। र अरु जस्तै मैले त आज कमर्सियल बैंकको कुरा गर्यो, अब चाहिँ डेभलपमेन्ट बैंक छ, इन्स्योरेन्स छ, त्यसको बारेमा म अलिकति नेक्स्ट सेसनमा अलिकति ब्रिफिङ गर्छु र त्यस बेला चाहिँ एउटा चाहिँ कन्भर्सेसन प्रकारले हामी आउनेछौँ र तपाईहरुले पनि अलिकति मेहनत गरेर चाहिँ युट्युबमा अथवा गुगलमा अथवा त्यहाँ मेरो लगानीमा अनि शेयर संसारमा गएर त्यो कम्पनीको चाहिँ तपाईको प्रत्येक वर्षको चाहिँ त्यो हुन्छ हैन। अब डिभिडेन्ड हिस्ट्री हुन्छ, त्यसलाई चाहिँ कम्पेरेटिभली चाहिँ हेर्नु होला र अलिकति अध्ययन गरेर चाहिँ आउनुस् र हामी डिस्कस गरौँ। र अहिले आज चाहिँ मैले स्याम्पलको रूपमा चाहिँ के रे यो कमर्सियल बैंक कभरको बैंकहरुलाई लिए भने अब तपाईहरुले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने विशेष गरिकन म नाम पनि तोके है। माथिल्लो मेरो लाइनमा चाहिँ यसमध्ये हाम्रो टोटल 22 जना मध्येमा चन्द्रहाङ राई, रामप्रसाद नेउपाने, त्यसपछि जनकराज पौडेल, राम शर्मा, तपाईहरुले चाहिँ तपाईको यो डेभलपमेन्ट बैंकलाई चाहिँ अध्ययन गर्नु होला। टिप्नु पर्छ है तपाईले डेभलपमेन्ट बैंक अनि त्यसपछि तपाईको शिव पौडेल आइफोन भन्ने हुनुहुन्छ, को हुनुहुन्छ होला मैले याद नाम भएन, नाम चाहिँ तपाई याद गर्नुस्। राम भक्त घिमिरे, भीमश्रीष र प्रकाश जङ राणा, तपाईहरुले चाहिँ इन्स्योरेन्सलाई इन्स्योरेन्समा पनि तपाईको त्यो छ के रे लाइफ र नन लाइफ भन्छ, लाइफ इन्स्योरेन्स तपाईले है। शिव पौडेल, आइफोन, राम भक्त घिमिरे, भीमश्रीष र प्रकाश जङ राणा, तपाईले लाइफ इन्स्योरेन्स कुन कुन चाहिँ राम्रो कम्पनीहरु हुन् भन्ने कुरा तपाईले रिसर्च गरेर आउनु होला। यसो अध्ययन गरेर आउनुस्, टिप्नु होला है तपाईले। मैले नि नोट गर्नु पर्ने भयो। ओके, चन्द्र राई, रामप्रसाद नेउपाने, चन्द्र राई, राम नेउपाने, त्यसपछि को पर्यो जनकराज र राम शर्मा। जनक र राम शर्मा, तपाईले आज छलफल गरे कि यी टुल्सहरुमा यिनीहरुको एनालाइसिसमा टप राम्रा डेभलपमेन्ट बैंक कुन कुन भन्नु पर्ने हुन्छ। हजुर हजुर, टप 5 पनि हुन्छ, टप 5 है। टप 5 ओके सर। जस्तै आज मैले टप 5 चाहिँ तपाईको कमर्सियल चाहिँ ल्याए भने हैन। अब नन डेभलपमेन्ट बैंकमा चाहिँ तपाईले यो डेभलपमेन्ट बैंक चाहिँ टप 5 चाहिँ त्यो रेशियो सहित हो सर, डाटा सहित अझै राम्रो हुन्थ्यो। डाटा सहित नभए पनि लिस्ट चाहिँ मात्रै यो कम्पनी हो भनेर हुन्छ भन्दा राम्रो होला। अब सकिन्छ भने त चाहिँ डाटा सहित आएको धेरै राम्रो, सकिँदैन भने जस्ट लिस्ट मात्रै। हस् सर, धेरै धेरै धन्यवाद। म हुन्छ सर, म लाइफ इन्स्योरेन्सको बारेमा सरसर्ती यसो हेर्छु सर, कोसिस गर्छु। अनि याबेन थापा, राजन, रितु खनाल, सिर्जना नेपाली, डिएनएस नाम चाहिँ आउनु पर्ने, डिएनएस भयो के।